अब उहाँहरूको चाहिँ मतदाता भइदिए हुन्थ्यो भन्ने चाहना भने त मेरो भन्नु केही छैन, प्रतिपक्षीहरूको त्यस चाहना हुने नै भइहाल्यो, किनभने उनीहरू सत्तासीन छैनन्, प्रतिपक्षमा बसेका छन्। उनीहरू सत्तासीन हुनका लागि त चुनाव हुनु पऱ्यो, चुनावमा बहुमत ल्याउनु पऱ्यो, जित्नु पऱ्यो, नयाँ गठबन्धन नयाँ प्रकारले जानु पऱ्यो। त्यसैले उनीहरूको त्यो चाहना चाहिँ त हुने भइहाल्यो, त्यो होला। त जहाँसम्म चाहिँ सम्मानको कुरा छ नि, मध्यावधि चुनाव हुने सम्भावना, मध्यावधि चुनाव हुने सम्भावना चाहिँ म देख्दिनँ, अहिले छैन। त्यो किन त भन्दाखेरि अहिले वर्तमान मध्यावधि चुनाव हुनका लागि यो बहुमत चाहिँ टुट्नुपर्ने हुन्छ, अर्थात् यो गठबन्धनमा खटर पटर पर्नुपर्ने हुन्छ, यो गठबन्धन भत्किनुपर्ने हुन्छ। यो त्यस्तो अवस्थामा मात्रै बहुमत नपुगेर मध्यावधिमा जाने कुरा चाहिँ हुन्छ। त्यो स्थिति अहिले छैन। यति बेला यो गठबन्धनमा, विद्यमान गठबन्धनमा अब सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस अनि हाम्रो पार्टीको आदरणीय अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा यो सरकार, यो स्थिति अहिले भत्किनेवाला छैन, अहिले भत्किनेवाला छैन। नभत्किएपछि त किन मध्यावधि चुनाव हुन्छ, किन मध्यावधि चुनावको आवश्यकता पर्छ र? त्यो पर्दैन। अब कहिले पनि हुँदैन मध्यावधि निर्वाचन भनेर त भन्नु सकिँदैन, त्यो संसारमा चाहिँ अब ग्यारेन्टी गर्न सक्ने कुराहरू दुईवटा मात्रै हुन्छन्, मान्छे जानेपछि मर्छ, कहिले मर्छ, कहाँ मर्छ, कसरी मर्छ भन्ने कुरा बेग्लै हो, तर जानेपछि मर्छ, यो ग्यारेन्टी गर्न सकिन्छ। हरेक चिजको कन्ट्राडिक्सन हुन्छ, एउटा चिज राम्रो पनि हो, नराम्रो पनि हो, असल पनि हो, खराब पनि हो, त्यस्तो बाहेक अरू केही ग्यारेन्टी गर्न सकिन्न। यो हिसाबले मध्यावधि निर्वाचन हुँदै हुँदैन भनेर ग्यारेन्टी गर्न त सकिँदैन, म गर्दिनँ। तर जहाँसम्म उहाँहरूले जुन आशा गरेर, होइन, आशा गरेर मध्य चुनाव भइदिए हुन्थ्यो भन्ने आशा गरेर चुनावको जुन कुरा गरेका छन् त्यो हुनेवाला छैन, त्यो हुँदैन।